यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस् चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन, त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। एकजना माननीय ज्यूले यो व्यवस्था निर्माणमा असाधारण योगदान पुर्याएका युवा पुस्ताको परिवर्तनकारी राजनीतिक इतिहासको अपमान हुने गरी दिएको अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय छ। यसले अहिले तपाईहरुको कुर्सी त जोगिएला, तर भोलि तपाईका सन्तान जोगिँदैनन्, यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यस्ता किसिमका विधेयक ल्याउन भन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? त्यो समयको युवा पुस्ता जसले आफ्ना सबै इच्छाहरू मुलुकको लागि समर्पित गरे, ती युवाहरूले अपमान गर्दै माननीय ज्यू त्यति बेला आफ्ना स्वार्थका सपनाहरूको दौरमा हुनुहुन्थ्यो। हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? कलम अनि आम जनताको विद्रोहको भावना एक गरेर आएको परिवर्तनको अवमूल्यन गर्नेले यो व्यवस्थाले दिएको सेवा सुविधा भोग गर्न, कृत्य गर्न लाज नहुँदो रहेछ। राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन। मुक्ति या मृत्युको त्यो महान यात्राको अवमूल्यन गर्नेहरू सधैँ राष्ट्र र जनताको विरोधी हुन्छन्। यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिका भन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ, त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पट्केका छन् त्यसरी नेपालका तपाईँको बीच बीच बजारमा बम पट्किन सुरु भए, राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नुहोस्। म प्रत्येक दफा दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन, त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्, चाहे त्यो सरकार पक्षबाट हुन् चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस् चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ बनाऊ, ग्याङले
कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौं खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने, यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन, यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन, तर यो विधेयक अहिले पनि तपाईले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ, यसले अहिले तपाईहरूको कुर्सी त जोगिएला तर भोलि तपाईका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईका छोरा नाति पनातीहरूले, तपाईका सन्तानहरूले तपाईमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बीचमा बम पट्किँदै गर्दा, त्यहाँ पट्किँदाखेरि तपाईको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीय ज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन, राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद। एकजना माननीय ज्यूले यो व्यवस्था निर्माणमा असाधारण योगदान पुर्याएका युवा पुस्ताको परिवर्तनकारी राजनीतिक इतिहासको अपमान हुने गरी दिएको अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय छ। त्यो समयको युवा पुस्ता जसले आफ्ना सबै इच्छाहरू मुलुकको लागि समर्पित गरे, ती युवाहरूले अपमान गर्दै माननीय ज्यू त्यति बेला आफ्ना स्वार्थका सपनाहरूको दौरमा हुनुहुन्थ्यो। बन्दुक, कलम अनि आम जनताको विद्रोहको भावना एक गरेर आएको परिवर्तनको अवमूल्यन गर्नेले यो व्यवस्थाले दिएको सेवा सुविधा भोग गर्न, कृत्य गर्न लाज नहुँदो रहेछ। मुक्ति या मृत्युको त्यो महान यात्राको अवमूल्यन गर्नेहरू सधैँ राष्ट्र र जनताको विरोधी हुन्छन्, किनकि यस्तो बोल्नेहरू जनता र मुलुकको समस्यासँग भन्दा पनि मुलुकका द्वन्द्व कायम गर्ने, समाजलाई अन्योलताको शिकार बनाउनेबाट सचेत रहँदै युवा पुस्तालाई विश्वास र जिम्मेवारी दिन राज्यले आन्दोलनको मर्म अनुसार कार्य गर्न जरुरी छ भन्दै म सम्माननीय सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। अरबौं रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियो। संसारमा यातायातका साधनहरू मध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, अहिले बिमा गरिएका पशुको जुन बिमित छन्, नेपाल सरकारले पनि बिमा गरेको छ, तिनको पनि बिमा गर्न बन्द गरिएको छ, किनभने गाई मर्ला र बिमा तिर्नु पर्ला। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ। आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौं रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? अन्यत्र पनि जहाज खसेको खसै हुन्थ्यो होला नि, तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छ। ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो? म जवाफ पनि चाहन्छु। सहकारी पीडितले आन्दोलन गरिरहेका छन्, कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो। तिनीहरूलाई कानुनी कारबाही गर्ने कि नगर्ने? माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ, तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800 वटा भेडाहरू
चट्याङ लागेर पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस्, कानुनी कठघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिवार आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुटा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो। तिनीहरूलाई कानुनी कारबाही गर्ने कि नगर्ने? माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, जेठ 15, 2079 तारा एयरको जहाज मुस्ताङमा दुर्घटना, 22 जनाको मृत्यु। माघ 1, 2079 यति एयरको जहाज पोखरामा दुर्घटना, 72 जनाको मृत्यु। चैत्र 25, 2079 एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। चैत्र 26, 2079 हेली एभरेस्टको हेलिकप्टर अन्नपूर्ण बेस क्याम्पमा दुर्घटना। वैशाख 22, 2080 सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइते। र यो अहिलेको सोलुखुम्बुको लिखु पिकेमा मनाङ एयरको दुर्घटना, हेलिकप्टर दुर्घटनामा 5 जना विदेशी सहित 6 जनाको दुःखद दुर्घटना भएको छ। यी समाचारहरू धेरै सङ्ख्यामा सुन्न आएका हवाई क्षेत्रका गम्भीर उदाहरणहरू हुन्। संसारमा यातायातका साधनहरूमध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन। सम्माननीय सभामुख महोदय, यदि त्यस्तो हुने हो भनेदेखि अन्यत्र पनि जहाज खसै हुन्थ्यो होला नि, तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। उडान सुरक्षामा कन्टिन्युस सेफ्टी ओभरसाइट चाहिने भनेकै यसैको लागि हो। विश्वका अन्य देशमा नियामक निकायको प्रमुख उद्देश्य भनेकै सुरक्षाको सुनिश्चितता गर्नु हो, तर हामी कहाँ चाहिँ नियामक निकाय अथवा नागरिक उड्डयन प्राधिकरण ठुल्ठुला प्रोजेक्ट बनाउन, ठुल्ठुला टर्मिनल भवन बनाउन, विमानस्थल सञ्चालन व्यवसाय गर्नमा फोकस अथवा केन्द्रित भएको देखिन्छ। यही नै हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको। त्यसैले नेपालमा एउटा पृथक विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्छ भनेर स्पष्ट माग राख्दै आएको छ। सम्माननीय सभामुख महोदय, मलाई थाहा छैन कि मैले यहाँ उठाउन लागेको विषय आकस्मिक समयमै उठाउनु पर्थ्यो या फरक समयमा, तर मलाई मात्रै होइन, यस्तो अलमल चाहिँ अरू धेरै साथीहरूलाई भएको छ भन्ने लाग्छ। अस्पतालमा आकस्मिक कक्ष हुन्छ, त्यहाँ जाँदै गर्दा बिरामी दुर्घटनामा पर्यो, आकस्मिक कक्षमा हेरिन्छ। आगोले जल्यो, आकस्मिक कक्षमा हेरिन्छ। साँपले टोक्यो भने पनि आकस्मिक कक्षमा हेरिन्छ। तर मेरो यो 8-10 वर्षदेखि पुरानो चाहिँ डायबिटिज हो भनेर आकस्मिक कक्षमा हेरिँदैन। गएको बैठकमा माननीय सदस्यहरूबाट आवाज उठ्दै गर्दाखेरि आकस्मिक समयमा परम्परादेखिका प्राचीनकालदेखिका धेरै विषयवस्तुहरू आए। सभामुखले सञ्चालन गर्दै गर्दा कमजोरी भयो कि नियमले हामीले बुझेनौँ कि हामी सांसदहरूले सभामुखलाई असहयोग गरेको हो कि, यसमा सम्माननीय सभामुखको म रुलिङको अपेक्षा गर्दछु। दोस्रो विषय चाहिँ सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौँ सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर
आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ। माग पुरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बिचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यानाकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सम्माननीय सभामुख महोदय, देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म, त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि, पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन। ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन, तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु। यो अर्को एउटा कुरा छ, अहिले पनि यो लम्पी स्किनले अहिले बिमा गरिएका पशुको जुन बिमित छन्, नेपाल सरकारले पनि बिमा गरेको छ, तिनको पनि बिमा गर्न बन्द गरिएको छ। किनभने गाई मर्ला र बिमा तिर्नु पर्ला, किसानले राहत पाउलान्। तर हाम्रा नीति, कार्यक्रम, बजेट वक्तव्य हेर्ने हो भने 200 वटा ठाउँमा त्यस्ता कुरा छन् र 20 वटा जति एकदमै नारा छन्। यी हाम्रा देशका किसान त द नेदरल्यान्ड र रसियाका जस्ता। माननीय सदस्य श्री लालवीर चौधरी। सम्मान्य सभामुख महोदय, मेरो बर्दिया जिल्लामा अहिले बर्खाको समयमा कर्णाली नदीले ठुलो क्षति गरिरहेको अवस्था छ, जसमा हुलाकी सडक अरबौँको पुल बनिरहेको अवस्थामा त्यो विस्तार नगरेको हुनाले त्यहाँबाट काटेपछि राजापुर नगरपालिका वार्ड नम्बर 4 र वडा नम्बर 7 का जनताहरूलाई पूर्ण रूपमा ध्वस्त पर्ने अवस्था रहेको हुनाले त्यो पुलको लागि अहिले जुन बिग बोल्डरबाट नियन्त्रण गर्ने प्रक्रियाहरू अगाडि बढेको छ, त्यसलाई बजेटको कमी भयो भनेर जनताहरूले नारा लगाइरहेको अवस्था छ। त्यसलाई तुरुन्त त्यो बारी रोक्नको लागि पूर्ण रूपमा बजेटको व्यवस्था होस् र त्यो क्षेत्रको खेतीयोग्य जमिन मानवीयबाट बचाउनको लागि नेपाल सरकारले त्यसलाई ध्यान दियोस्। र सँगै मेरो बर्दिया जिल्लामा असार 16 गते एकजना मुक्त कमैयाको घरमा आगो लाग्यो। म त्यहाँ निरीक्षणमा गएँ। त्यहाँ गइसकेपछि सम्बन्धित निकाय प्रहरी चौकीले त्यो सर्जिमिन गरेको छ, रेड क्रसले पनि केही पनि दिएको छैन र स्थानीय सरकारले पनि दिएको छैन। त्यो किन दिएन भन्ने कुरा त्यहाँ बुझ्दै जाँदा नीतिगत रूपमा जो स्थानीय सरकारमा बस्नु भएको छ उहाँको पार्टीभित्र नपरेको हुनाले अब हामी तपाईँलाई केही पनि गर्न सक्दैनौँ भन्ने जस्ता कुराहरू मैले पाएँ। त्यसैले सम्मान्य सभामुख महोदय मार्फत त्यो गरिब मुक्त कमैयालाई तुरुन्त राहतको व्यवस्था होस् र सँगै अहिले त्यही गर्न।
माननीय सदस्य श्री राम प्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, नेपालको कुल उत्पादनको 74% तराई मधेसबाट पूर्ति हुन्छ र मधेस प्रदेशमा अहिले 28% मात्रै रोपाई भएको भन्ने खबरहरू प्राप्त भए तापनि तराई मधेस सर्लाहीमा सुक्खाले गर्दा 15% मात्रै रोपाई भएको छ। त्यसैले त्यो सुक्खा ठाउँहरूमा विशेष सिँचाइको व्यवस्था गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै लिप्की एस्केन बाट 28,000 चौपाया र 37 अरब बराबरको क्षति भएको खबरहरू प्राप्त भइरहेको हुनाले नेपालमा को कृषि क्षेत्रमा पशु क्षेत्रबाट 28% उत्पादनमा योगदान भएको हुनाले किसानहरूलाई तुरन्त क्षतिपूर्तिको व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, अरूलाई कानुन सिकाउने, न्यायको पैरवी बहस गर्ने, अरूमाथि प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन? वकिलहरू जवाबदेही हुनुपर्छ कि पर्दैन? आज देशमा वकिलहरूले मन परी फिस लिन गरेका छन्। वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परी राख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमै हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन? वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन? एउटा वकिल दिनमा 4वटा 5वटा मुद्दाको बहस गर्छ र एउटा मुद्दामा 5-5 लाख रुपियाँ लियो भने दिनको कति पैसा कमाउँछ? त्यति पैसा त्यो करको दायरामा आउनुपर्ने हो कि होइन? आज कर फर्महरू दर्ता हुन्छ, त्यो फर्मको धरोहर। माननीय सदस्य श्री योगेन्द्र मण्डल। सम्माननीय सभामुख महोदय, हामी खास गरी किसानहरूको नियति नै छ बर्खा सिजनमा धान रोप्नुपर्ने र बाढीले जहिले पनि दुःख पाइराख्नुपर्ने। गत हप्ता आएको बाढीले मोरङको जहादा गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 7, त्यस्तै धनपाल गाउँपालिका वार्ड नम्बर 2, रङ्गेली नगरपालिकाको वार्ड नम्बर 5 मा बाढीले ठुलो धनजनको क्षति पुर्याएको छ। त्यही बाढीको बेला जहादा 3 का गणित राजवंशी 22 वर्षको युवा बाढीमा आएको खोलामा आएको बाढीले बगाएर उसको मृत्यु भएको छ।
म सरकारसँग उक्त परिवार, मृत्यु भएको व्यक्तिको परिवारलाई तत्काल राहत उपलब्ध गराओस् भन्ने जोडदार माग गर्दछु। सभामुख महोदय, जहादा गाउँपालिका वार्ड नम्बर 4 नोहन्द्रा खोलाले एउटा ठुलो बस्ती जोखिममा पारेको छ। त्यहाँ खोलामा आएको बाढीको कटानले त्यहाँ पिच रोड पनि छ, पिच रोड पनि भत्किन आँटेको छ र त्यो जोखिमलाई तत्काल न्यूनीकरण गर्न सरकारले पहल गरोस् र यो बाढीमा रोपिसकेको धानहरू अहिले पूर्ण रूपमा खत्म भइसकेको छ, त्यसमा पनि सरकारको ध्यान आकर्षण होस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, मनसुन सुरु भए यता नै बाढी पहिरोबाट देशका धेरै भागमा जनधनको ठुलो क्षति भएको छ। तर सबैभन्दा चिन्ता लाग्दो त आजको मितिसम्म नेपालमा करिब 53% मात्र रोपाई भएको देखिन्छ। धान रोपाई मेरो गृह जिल्ला धनुषा लगायत मधेसमा अझ दयनीय अवस्था छ। लामो खरेडीको सम्भावना छ, यसको प्रत्यक्ष असर देखिएको छ। धनुषा लगायत मधेसमा हालसम्म जम्मा 28% मात्र रोपाई भएको अवस्था छ। मधेस सधैँ जसो सुखाको मारमा पर्ने गरेको छ। अब सुखा बढ्दै जाँदा रोपाई नहुने तथा पछि पानी परेको अवस्थामा पनि ब्याडको बेर्ना बुढो हुने र बुढो बेर्ना लगाइयो भने त्यसले समेत उत्पादनमा प्रतिकूल असर पार्ने हुन्छ। खास गरी जलवायु परिवर्तनको नकारात्मक असर नेपालको धान क्षेत्रले समेत महसुस गरेको हुँदा यही अवस्थाको निरन्तरता हुने र यसको सम्बोधनको लागि राज्यले पहल नगर्ने हो भने यसले मधेसका जनताको साथ सुरक्षा तथा आम्दानीमा ठुलो मार पर्दै जानेछ। यो अवस्था सुधार भएन भने मधेसमा खाद सङ्कटकै अवस्था आउन सक्दछ। यसको प्रमुख कारण भनेको पर्याप्त सिँचाइको सुविधा नहुनु नै हो। सरकारले कृषकलाई सिँचाइ सुविधाको सुनिश्चितताका लागि सालो ट्युबवेल, सालो 16 सिँचाइ, सतही सिँचाइको पूर्वाधार, बोर्डिङको व्यवस्था यथाशक्य छिटो नगर्ने हो भने समस्याको रूप विकराल हुने देखिन्छ। साथै जलवायु परिवर्तन अनुकूल हुने प्रवृत्तिको विकास अनुसन्धानलाई प्राथमिकतामा दिनुपर्ने आवश्यकता देखिन्छ। कृषि प्रधान देश भन्छौँ, तर कृषकहरूको हक हितको लागि सङ्घ, प्रदेश र स्थानीय तहमा कृषि क्षेत्र प्राथमिकतामा पर्न सकेको छैन। तत्कालीन अवस्थामा कृषकहरूको समस्या समाधानका लागि राज्यबाट सुक्खा क्षेत्र घोषणा गरी अविलम्ब राहतको प्याकेज कार्यक्रम सञ्चालन गर्न सामान्य सभामुख महोदय माध्यमबाट राज्यको ध्यान। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा आभार व्यक्त गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 11 को फुलबारी काउँ धरहरा सडक अन्तर्गत मेलबोटमा हिजो भीषण पहिरो गएको छ। काउँ स्वास्थ्य चौकी र साबिकको गाविस भवन नजिकै मुख्य सडक भासिएर सडक अवरुद्ध छ। पहिरोका कारण स्वास्थ्य चौकी भवन, खानेपानी ट्याङ्की, रेस्टुरेन्टहरू र घरहरू समेत उच्च जोखिममा छन्। पोखराको प्रमुख पर्यटकीय स्थलका रूपमा परिचित काउँ धरहरा, जहाँ दैनिक हजारौँ देशी विदेशी पर्यटकहरू घुम्न जाने गर्छन्, यो एकमात्रै सडक अत्यन्त जोखिममा छ। त्यसै गरी पोखरा 20 अन्तर्गत बेसी घारी हुँदै मौजा जाने सडक पहिरोको कारण अवरुद्ध छ। पहिरोको कारण अवरुद्ध हुँदा मौजावासी र पोखराको सम्बन्ध विच्छेद भएको छ। पोखरा महानगरपालिका अन्तर्गतका यी सडकहरू अवरुद्ध हुने अवस्था हिजोदेखि नै थियो र आज फेरि वर्षायाममा यो दोहोरिएको छ। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, तत्काल पहिरो रोकथामका लागि भौगोलिक अवलोकन गरी थप क्षति कम गर्न र सडक निर्माण गरी आवत जातलाई सहज बनाउन सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। साथै पोखरा महानगरपालिका वडा नम्बर 11 को धारापानी सामुदायिक वन, पोखरा 20 को बाएखोला सामुदायिक वन हुँदै बहने पानीको बहावले भलाम स्थित बाएखोला बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। 2वटा सामुदायिक वन, बाएखोला बस्ती, महेन्द्र मावि र भलाम र्यालीचौर बजार पहिरोको उच्च जोखिममा छन्। तत्काल यसको अध्ययन गरी पहिरो रोकथामका लागि बृहत योजना बनाउनको लागि समेत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु। धन्यवाद।
माननीय सदस्य श्री धवल शमशेर राणा। धन्यवाद सभामुख महोदय। मैले यो कुरा उठाउन लागेको आकस्मिक कुरा होइन, तर यो सदन र यो मुलुकको लागि नि आवश्यक पर्ने कुरा हो। 8 महिना हुन लागिसक्यो, 8 महिना भइसक्यो, यो सदन चल्न राम्रोसित सकिरहेको छैन। पार्लिमेन्ट्री प्रोसेसै अवरोध छ, पार्लिमेन्ट्री कमिटीहरू बन्न सकेको छैन। मुख्य दलहरूले सम्झौता नगरेको कारणले होला र सभामुखज्यूले यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। पार्लिमेन्ट्री कमिटीहरूलाई तुरुन्तै यिनीहरूलाई थाहै कमिटीहरू बनाइदिन पर्यो र यिनीहरूको निर्वाचन गराएर सदनको कामहरू र नियमित कामहरू सदनको तुरुन्तै चलाइयोस् भन्ने विनम्र अनुरोध सभामुख महोदयसित म गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रमा कोइराला पौडेल। सम्माननीय सभामुख महोदय, केही दिनदेखि वैदेशिक रोजगार जाने श्रमिकहरू अत्यन्तै मार्कामा परेको देखिएको छ। वैदेशिक रोजगार विभागले स्वीकृति दिएर वैदेशिक रोजगारको लागि जानुहुन्छ, अध्यागमनले फिर्काउने काम गरिरहेको छ। विशेष गरेर घरेलु कामको लागि खाडी मुलुक जाने श्रमिकहरू अत्यन्तै मारमा परेका छन्। यदि हामीले नपठाउने हो भने त्यसलाई रोक्नुपर्छ, पठाउने हो भने व्यवस्थित गरेर पठाउनुपर्छ भन्ने म सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु। व्यवस्थित गर्दाखेरि आइएलओ अभिसन्धि, घरेलु कामदारहरू सम्बन्धी आइएलओ अभिसन्धि 189लाई तुरुन्त सरकारले अनुमोदन गरोस् र व्यवस्थित र सुरक्षित रूपमा सरकारले कामदारहरू पठाओस्। त्यसै गरी मेरो पार्टीको महामन्त्रीज्यूले भनिसक्नुभयो, यो वर्ष वेतन बढाउने वर्ष हो र भोलिदेखि साउन 1 गते लाग्दैछ। श्रमिकहरूले जुन वेतन पाएका छन् त्यो नेपाली श्रमिकहरूलाई खान पुग्दैन। त्यसैले भोलिदेखि नै लागू हुने गरी वेतन बोर्डले आफ्नो बैठक बोलाएर यो पारिश्रमिक बढाउने काम गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र केही दिनदेखि महानगरपालिका र नगरपालिकामा एउटा दृश्य देखिएको छ, विशेष गरेर श्रमिकहरूमाथि गरिएको दुर्व्यवहारको। यस्तो दुर्व्यवहार किन भइराखेको छ? नेपालमै बसेर श्रम गरेर स्वरोजगार काम गरेर म कहाँ बस्छु नेपाल भन्ने श्रमिकहरूलाई महानगरपालिकामा भएको दुर्व्यवहार सहन सक्ने छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, महानगरपालिका र सरकारको बिचमा समन्वय गरेर ती श्रमिकहरूलाई व्यवस्थित रूपमा कहाँ राखेर काम गर्न दिने हो। पहिलो पेटमा खाने कुरा हो अनि मात्रै व्यवस्थित हो, सहर व्यवस्थित हो। श्रमिकहरूले खान नपाउने, स्वरोजगार भएर काम गर्न नपाउने नेपालमा अनि सहर बनाउने भनेर श्रमिकहरूमाथि दुर्व्यवहार गर्ने यो। माननीय सदस्य श्री श्याम प्रसाद घिमिरे। सम्मान्य सभामुख महोदय, आज सहकारी सञ्चालकहरू र सहकारी पीडितहरू दुईटै आन्दोलनमा उत्रेका छन्, सडकमा छन्। आज सरकारले सगौरव घोषणा गरेको सरकारको 3 खम्बे अर्थनीतिमा एउटा खम्बा लगभग भत्किसके अवस्था छ। दिनै पछि आज एउटा भोलि अर्को सहकारीहरू भागेका छन्, बन्द गरेर हिँडेका छन् र त्यो अवस्थामा बाँकी सम्पूर्ण सहकारीहरू पनि अब सङ्कटग्रस्त भइसकेको अवस्था छ। करोडौँ रुपियाँ, अरबौँ रुपियाँ, करोडौँ लगानीकर्ताका, करोडौँ बचतकर्ताका अरबौँ रुपियाँ जोखिममा परेको छ। वित्तीय संस्थाका ऋणहरू जोखिममा परेका छन् र सम्पूर्ण सहकारी क्षेत्र नै आज जोखिममा परेको अवस्था छ। यो एउटा बैंक, दुईटा बैंक अहिले बन्द हुने अवस्था सिर्जना भयो भने सम्पूर्ण बैंकमा सङ्कट सिर्जना हुन्छ। र त्यसै गरी सहकारीमा पनि दैनिक रूपमा देखिएको यो समस्याले सम्पूर्ण समस्या चाहिँ यो सहकारी क्षेत्रलाई ध्वस्त बनाउँदैछ भन्ने कुरा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। केही सहकारीहरूले बदमासी गरे तर त्यसको मारमा सम्पूर्ण सहकारीहरू परेको अवस्था छ। आजको अहिले देशभरिका सबै सहकारीहरू समस्याग्रस्त छन्। यस्तै अवस्थामा मैले 4-5 वटा बुदामा म
यो सुझाव पनि दिन चाहन्छु, सहकारीलाई नियमन गर्ने सेकेन्ड टायर इन्स्टिच्युट तत्काल बनाइयोस्, सहकारीको कारोबारलाई पनि राष्ट्रिय वित्तीय प्रणालीमा जोडियोस्, केही रकम ऋणकै रूपमा इन्जेक्ट गरेर भए पनि सहकारी बचाउनेतर्फ कदम चालियोस्, राज्यको तर्फबाट पनि सहकारीका विषयमा सकारात्मक सन्देश प्रवाह गरियोस्, सहकारीको मर्जर पोलिसीलाई कडाइका साथ लागू गरियोस् भनी म जोरदार माग गर्दछु। साथै यो संसदमा साह्रै अल्छी लाग्दो भयो। यो संसदलाई अलिकता तदारुकताका साथ अगाडि बढाउनको लागि यो संसद समयमा सुरु गर्ने, संसदलाई माननीय सदस्य श्री सीता मिजार। सम्मानीय सभामुख महोदय, विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा चर्चा भइरहेको तर राज्यको ध्यान आकृष्ट हुन नसकेको एक हृदय विदारक घटनाको विषय उठाउन चाहन्छु। 12-13 दिन अगाडिको कुरा हो। इलाम जिल्ला माई नगरपालिका बासिन्दा सन्तोष खातीले आफ्नै भाइ बुहारी अमृता दर्लामी मगरको खुकुरी प्रहार गरी हत्या गरेका छन्। मृतक अमृताका माइती पक्षले किटानी जाहेर दिँदा पनि हत्या गरेर फरार रहेको आरोपीलाई हालसम्म प्रहरीले पक्राउन सकेको छैन। स्थानीयहरूका अनुसार निज सन्तोष खाती घटना घटाएर फरार रहे भने तापनि घरमा समय समयमा आउने जाने गरिरहेको कुरा बुझिएको छ। त्यसै गरी प्रहरीले समयमा आरोपीलाई नपक्रिँदा निज सन्तोष खातीले समाजमा अरू पनि यस्ता घटनाहरू घटाउने सम्भावना देखिन्छ र गाउँ नै तर्सित भएको अवस्था छ। उता मृतकका श्रीमान पनि जेलमा रहेको हुँदा उनीहरूको बालबच्चा एउटा 16 महिनाको र एउटा 4 वर्षको दुईटा नाबालक सन्तानको चाहिँ सहाराविहीन अवस्था रहेको छ। त्यसकारणले यस घटनाको आरोपी सन्तोष खातीलाई तत्काल पक्रिएर कानुनको कारबाहीमा ल्याउनका लागि र आमाको मृत्युपछि सहाराविहीन बनेका ती 2 जना नाबालक सन्तानको लालन पालन र शिक्षाको जिम्मा लिनको लागि म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।